दिन निस्केको छ यहीँदेखि होइन पहिले प्लास्टिक काट्नु होइन होइन काट्नु मिल्यो नि त यहीँ रहेछ नि यार कान्छाले फेरि चाँडो देखेको चाहिँ कान्छ काट्नुपर्छ क्या यो गाइस जीवन देखाउनु त अब मेन कुरो चाहिँ हो यो देखाउनु चाहिँ हो यस्तो एट्र्याक्टिभ छ यसमा पहिला चाहिँ अब यो देखाउनु पर्यो हो होइन त्यसपछि अब यहाँ टक्क ओपन गर्नु पर्यो यसमा अब यस्तोहरू छ यो कुक स्टार्ट गाइड नोटिसन एन्ड्रोइड कम्पेटेबल यसो यो कागजपत्रहरू छ सर्भिस कार्ड छ यसको अब चाहिँ यहाँ एकदमै मजाले ओपन राइट खान्छ खतरा आयो त यहाँ एउटा यो चार्जर टाइप सी वाला एउटा टाइप सी चार्जर अनि यो मिनी ट्राइपड एउटा यसलाई यो पछि यहाँ गिम्बल माउन्ट गर्नु मिल्ने भयो ये गाइस अब यो चाहिँ यस्तो छ यो एकदमै स्मुथ यो चाहिँ फोकस पोइन्ट र जुम इन जुम आउट त्यसपछि चाहिँ अब यहाँनिर हामीलाई मेनु दिएको छ यो डिस्प्ले सेटिङ भयो फ्ल्यास लाइटको यसमा छ यो फोकसको चाहिँ यो होला हैन यो क्यामेराको यो भिडियोको हो हैन यो अन अफ गर्ने बटन यहाँ भयो यसको एकदमै रहेछ अब यसलाई चाहिँ कस्तो गर्नु पर्यो भन्दाखेरि नि एकछिन अब त्यो गर्ने यसको यो जस्तो लाग्यो यो गर्नु पर्यो यो जाँदाखेरि यो कहाँ अड्काएर यस्तो हो गाइज यो चाहिँ गाइज होइन तल राखेर गर्नु त अलि छड्के यस्तो हो यसको चाहिँ अब यो धेरै त्यो गऱ्यो भने यसको मोटर तातिन्छ अरे होइन अन्त यो अन गरिसकेपछि चाहिँ यो आफ से आफ चाहिँ जान्छ आफ से आफ मिल्छ अरे क्या अन गरिहाल्नु मोबाइल एउटा राखेर यता त एप स्याप सब डाउनलोड गर्नु पऱ्यो नि त यतिकै चल्दैन एप डाउनलोड गरिहाल्नु न अघि गर्नुपर्ने होइन त्यो त अघि गर्नुपर्ने त्यो गर्नु न पज गर्नु न एकछिन के छ र यो चाहिँ एप हो कसै फोकस कसरी त्यो गरौँ न के भन्छ उताबाट त्यो क्युआर स्क्यान गर्नु न क्युआर सेटिङ न होइन क्युआर त्यो छ भने मेरो त क्युआर एपै छैन हुन्छ नि त्यहाँ के चाहिँ क्युआर यतापट्टिबाट यसमा होला यहाँनिर क्युआर छ अर्कोमा होला हेर्नु त क्युआर के छ अर्कोमा है ल टक्क लगाएर चाहिँ गो टु वेबसाइट हो इन्स्टल के चाहिँ अन गरेको नि त्यो कति ढिलो भएको त यार यो त 106 रहेछ पहिला कनेक्ट गरेपछि मात्रै देखाउनु पर्ला थियो त गर्न मिल्छ नि भयो जोड्नु
Apoy. यसलाई चाहिँ यतिसम्म अर्को ल्याएर Apoy. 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 लास्टै रिभ्यू भयो अरे यो चाहिँ लास्टै थर्ड क्लास कसरी चार्जमा अङ्कल दादा यो कसरी गरेपछि ओपन त्यसपछि यो अन गरेको देखाउँदा ल ग्रिन नचल नचल Cool. Hello. नेक्स्ट को यो आफै यो मोबाइल जोडेन भने ल यार यो त अफ गर्नुपर्छ पक्नै नत्र त यो त धेरै उ त्यो हुन्छ अरे क्या यो गरेको चाहिँ देखाउनु यार मेरो त यसले दिँदैन क्या हो यहाँ माथि रहेछ और निकाल्नुपर्छ कि यो रिभ्यू लास्ट यसले गर्दा रहेछ यार केस लिएर राख्नु हुँदैछ केस पो यो ठ्याक्कै यसमा अर्डिने गरी मात्र राख्नुपर्ने हुन्छ तपाईँले त्यहाँ गएर नाच्न झन्डै दौडेर आएको ऊ त्यहाँ गयो भने म पिट्छु यहीँ बसिरहेको के गरेको यो सेट गरी हेरेको यो यो सेट गरी हेरेको बराबर बनाउनु बराबर बनाउनु पऱ्यो बराबर बनाउनु त दुईतिरै बराबर गर्नुपर्ने यो भनेर जाँदैन जाँदैन मिल्यो ल यति नै गरौँ पक्नै बराबर भएन नि त नि एकतिर मात्र झुक्यो होइन गिम्बल हो यो गिम्बल के चिज गिम्बल डिम्पल गिम्बल भनेको गिम्बल के यो भिडियो खिच्ने खालको यसले चाहिँ देखाउने हो ल कस्तो भिडियो खिच्नु भने ल सेल्फी खिच्ने होइन भिडियो खिच्दाखेरि त्यो नहल्लिने गरी त्यस्तो क्या फिल्म खिच्ने फिल्म खिच्ने ल हुने रहेछ त चाहिँ यस्तो भिडियो खिच्नु पऱ्यो भने यहाँ होइन क्यामेरा कनेक्ट गरौँ न कनेक्ट पहिला कनेक्ट गर्नु त कनेक्ट ओके के गर्नु पऱ्यो लोकेसन एक्सेस के माग्यो यसले खासमा नेटमा zero play Allow Bluetooth. to turn allow while using this app अब यो बस्छ राइट्स कति ढिलो भयो ब्लुटुथ भिडियो स्मुथ हुन्छ कि नहल्लिने गरी नहल्लिने गरी हुन्छ भिडियो त्यो हुन्छ एकछिन कुर्नु न कति टाइम लिएको त यार फिल्म मेकर खासै हलिउडलाई फिल्म मेकर खाले खासै रि गर्नु त रि गर्नु के हो यो रिस्क्यान मेरो त ब्लुटुथ नि मुनि उया मुनि तपाईकै ब्लुटुथ छ अङ्कल करण जोहरलाई मार क्रिस्टोफर नोलन त हो यसलाई दिन्छ करण जोहर मोबाइलले चार्ज होइन खाना हुन्छ यार अनि यसले कनेक्ट गरे कि के कनेक्ट गरेको यो मोबाइलको ब्लुटुथ अनि यसले खिच्यो भने भएन यार यो किन यस्तो भयो ब्लुटुथ चाहिन्छ अरे यसलाई भने ब्लुटुथ पहिले एकपल्ट कनेक्ट गर्नुपर्छ होला यो किन हुने यसले म त यतैबाट जाउँ न त स्मुथ स्मुथ हो यहीँबाट पेयर गरौँ न बाबु
पढ्नु परेन लेख्नु परेन है नट पेयर भन्छ त अब चाहिँ पेयर भयो त पेयर भयो ल भयो पेयर भयो होइन सेप भयो त ब्याक आउनु त के हो सेप भएको हम तो मोमो खा के आइले छी म्याथमा अब छ चाबी किन तल गर्नु त अलि तल गर्नु त के हो यो यो किन भयो पाउनु हातले नगर्नु बरु त्यही त मेरो नि